यस प्रकार विभिन्न कर्महरूको सम्बन्धमा विभिन्न संस्कारहरूको सम्बन्धमा चर्चा गर्दै फेरि अब भिक्षा कसरी माग्नुपर्छ, भिक्षा ग्रहण कसरी गरिन्छ, अन्न भिक्षा ग्रहण गरेर ब्रह्मचारीले भिक्षा गुरुलाई निवेदित गरेर गुरुको आज्ञा लिएर पूर्वाभिमुख पूर्वतर्फ सम्मुख भएर पूर्व फर्किएर भोजन गर्नुपर्छ, पूर्वाभिमुख भएर आचमन गरेर भोजन गर्नुपर्छ। पूर्वतर्फ फर्केर भोजन गर्नाले आयु वृद्धि हुन्छ। यदि भोजन गर्दा हामी पूर्वतर्फ बिहानको भोजन यदि भगवान् सूर्यनारायणको दर्शन गर्दै पूर्वतर्फ फर्केर भोजन गर्छौँ भने त्यस्तो भोजनले आयु वृद्धि गराउँछ। अनि एकाग्र चित्त भएर दक्षिणमुख गरेर भोजन गर्नाले यश वृद्धि हुन्छ। पश्चिममुख गरेर भोजन गर्नाले लक्ष्मी एवं उत्तरमुख गरेर उत्तरतर्फ फर्किएर भोजन गर्नाले सत्यको अभिवृद्धि हुन्छ। किनभने हाम्रा उत्तरतर्फ सधैँ देवताहरूको वास हुन्छ। देवताहरूतर्फ फर्केर भोजन गर्नाले सत्यको अभिवृद्धि हुन्छ। एकाग्र चित्त भएर उत्तम अन्नको भोजन गर्नुपर्छ र अन्ततः आचमन आदि गरेर भोजन पश्चात हातमुख प्रक्षालन पछि फेरि आचमन गरेर मात्र अरू कुनै कार्यमा लाग्नुपर्छ। यस प्रकार ब्रह्मचारीहरूले गर्नुपर्ने नित्य कर्महरू उपनयन पश्चात हरेक व्यक्तिले यी कर्महरूबाट निवृत्त हुनुपर्छ। यसरी उपनयनसम्मका संस्कारहरू र संस्कार पश्चात व्यक्तिले गर्नुपर्ने कर्मको सम्बन्धमा यहाँ सुमन्त मुनि अगाडि बताउनुहुन्छ। अन्नको नित्य स्तुति गर्नुपर्छ। सबभन्दा पहिले त अन्नलाई भगवान् श्रीहरिको सेवामा भोग निवेदन गर्नुपर्छ। तत्पश्चात त्यो प्रसादको वन्दना गरेर त्यो प्रसादलाई प्रणाम गरेर, किनभने भगवान् र भगवान्सँग सम्बन्धित वस्तुहरू अभिन्न छन्, यिनीहरूमा भेद बुद्धि राख्नुहुन्न। त्यसैले त्यो अन्नलाई सधैँ वन्दना गर्नुपर्छ। अन्नको निन्दा कहिले पनि गर्नुहुन्न। निन्दा गरिएको अन्न भोजन अन्नको निन्दा गर्ने व्यक्ति र निन्दित अन्नको भोजन गर्ने व्यक्ति दुवैलाई नारकीय लोकको प्रताडन भोग्नुपर्ने हुन्छ। र यस अन्न सम्बन्धमा अन्न किन भगवान्लाई भोग निवेदन गर्नुपर्छ सबैभन्दा पहिले, त्यस पछाडि अन्नको निन्दा किन गर्नुहुन्न? अन्नको अगाडि निन्दा गरिन्छ भने निन्दित अन्न खानाले के हुन्छ? यस सम्बन्धमा हाम्रा शास्त्रहरूले विशद रूपमा व्याख्या गरेका छन्। यस भविष्य महापुराण पनि एउटा अध्याय केवल अन्नलाई किन निन्दा गर्नुहुन्न, निन्दित अन्न ग्रहण गर्नाले के हुन्छ र अन्नको निन्दा गर्नाले के हुन्छ, यस सम्बन्धमा मात्र छ। र यसै विषयलाई लिएर पूजित अन्नलाई सधैँ पूजा गर्नुपर्छ। किनभने यो शरीर अन्नबाट निर्मित शरीर हो। शरीर सञ्चालन अन्नले हुन्छ, शरीर हुर्कन्छ बढ्छ सबै अन्नले गर्दा हुन्छ। हाम्रो शरीरमा पृथ्वी तत्त्व ज्यादा छ र अन्न पनि पृथ्वी तत्त्व हो। यसकारण हाम्रो शरीरलाई बढाउने, शरीरलाई सञ्चालन गर्ने अन्नले गर्छ। र हामीले अब अहिले त बिस्तार प्रचलन बिग्रदै गयो, नत्र केही समय अगाडिसम्म पनि हामीले देख्थ्यौँ सुन्थ्यौँ। हाम्रा पिता पुर्खा बुबा हजुरबुवाहरूको पालासम्म पकाउँदाखेरि नबोल्ने, पकाइसके पछाडि त्यो भगवान् श्रीहरिलाई श्रीकृष्ण अर्पणमस्तु अथवा अग्निमा चाहिँ तोदिए वस्तु गोविन्दम तुमेव समर्पयाम भनेर अग्निलाई अर्पण गर्ने, अर्थात् भगवान् गोविन्दद्वारा हामीलाई प्राप्त भएको यो अन्न भगवान् स्वयंलाई नै अर्पण गर्छौँ भन्ने, तुलसी पत्र त्यसमा हाल्ने, भगवान्लाई भोग निवेदन गर्ने र अन्न ग्रहण गर्दा त्यो प्रसाद ग्रहण गर्दा पनि के गर्थ्यौँ त? नबोल्ने, मौन भएर प्रसाद लिने। अहिले पनि गाली गर्नु पर्यो भनेदेखि, खाने बेला गाली गर्नु पर्यो भने अलि वृद्ध बुवा आमाहरूले अनेक प्रकारले गाली गर्नुहुन्छ।
खाँदाखेरि गाली बोलियो भनेदेखि। र अन्न किन बोल्न हुँदैन ग्रहण गर्दाखेरि अथवा पकाउँदाखेरि, यसको पछाडि विभिन्न कारणहरू छन्। शास्त्रले धेरै कारण बताएको छ। त्यो मध्ये हामीले अहिलेको परिस्थितिमा बुझ्ने, अहिलेको वातावरण परिवेश र समय अनुसार हामीले बुझ्न सक्ने, जो हामीले मात्र नभएर हामीले वाटर टेस्ट भनेर अहिले पनि खोज्यौँ भनेदेखि प्रविधिको जमाना छ। अहिले पनि टेस्ट अफ वाटर भन्ने एउटा अनुसन्धान भएको थियो। त्यो अनुसन्धानको रिपोर्ट प्रतिवेदन हामीले खोज्यौँ भनेदेखि सहज रूपमा अहिले प्राप्त हुन्छ। हामीलाई गुगलमा गएर खोज्यौँ भने पनि ती कुराहरू जो हामीले केही समय अगाडि जीवनमा उतार्थ्यौँ, यी विषयहरूलाई आज विज्ञानले यसलाई कति महान मानेको छ। हामीले खानेकुरा, हाम्रो शरीरलाई दाल भात सब्जी अचार आदि आवश्यक पर्ने होइन, त्यसबाट प्राप्त हुने खनिज तत्त्व, त्यसबाट प्राप्त हुने भिटामिन्स, त्यसबाट प्राप्त हुने ऊर्जा, त्यसबाट प्राप्त हुने पोषण मात्र चाहिने हो। शरीरलाई दाल भात चाहिएको होइन, शरीरलाई कार्बोहाइड्रेट प्रोटिन लगायतका पोषण तत्त्वहरू, पोषक तत्त्वहरू चाहिएको हो, ऊर्जा चाहिएको हो। शरीर सञ्चालन गर्न, शरीरलाई जीवित राख्न हामीलाई ऊर्जा चाहिएको हो अन्नका माध्यमबाट। त्यो ऊर्जाको विशेषता के हो? त्यसले अर्को ऊर्जालाई आकर्षित गर्न सक्छ। ऊर्जाको विशेषता अर्को ऊर्जालाई आकर्षण गर्न सक्नु। यसकारण यो अनुसन्धान भएको थियो। यसको प्रतिवेदन हामीले सहजतापूर्वक हेर्न सक्छौँ। पानीलाई अगाडि राखेर नाना भाँति अनावश्यक विषयहरू बोल्दा त्यसको मोलिकुलर लेभलमा, अणुको स्तरमा विभिन्न प्रकारका एरेको फर्मेसन हुँदो रहेछ, बन्दो रहेछ। र त्यही पानीलाई तपाईँले अगाडि राखेर आचमन आदि गरेर बसेर शुद्ध स्पष्ट रूपमा श्री सूक्तको पाठ गर्नुभयो भने त्यसमा श्रीयन्त्र हामीलाई थाहा छ। श्रीयन्त्रको जस्तो मोलिकुलर लेभलमा, अणु परमाणुको स्तरमा श्रीयन्त्र बन्छ। त्यहाँ बसेर नरसिंह कवच पाठ गर्नुहोस्, नरसिंह यन्त्र बन्छ। त्यो अणु परमाणुको स्तरमा हाम्रा यी आँखाले त देख्न सकिन्न, तर विभिन्न प्राविधिक यो माइक्रोस्कोप आदिको माध्यमद्वारा त्यसलाई हामीले देख्न सक्छौँ। हामीले पनि देख्न सक्छौँ। शुद्ध, जति शुद्ध पाठ गर्छौँ त्यति राम्रोसँग त्यहाँ स्पष्ट देखिने गर्ने यन्त्रहरू बन्छन्। भने यदि हामीले भोजनलाई अगाडि राखेर अनावश्यक चर्चा परिचर्चा, फलानुको यस्तो भयो रे नि, ढिस्कानुको उस्तो भयो रे नि, यसले यसो गर्यो रे नि, त्यसले यसो गर्यो रे नि भनेर चर्चा गर्न लाग्यौँ भने त्यो हामीले बोलेका विचारहरू पनि ऊर्जा हुन्, हामीले बोलेका वाणीहरू पनि ऊर्जा हुन्। साउन्ड एनर्जी भनेर हामीले विज्ञानमा पढ्यौँ पनि। ऊर्जाहरू विभिन्न प्रकारका ऊर्जामध्येबाट फायर एनर्जी, अग्नि मूल ऊर्जा हो, ताप। त्यस पछाडि हेरौँ, घरमा पकाउने व्यक्ति एकैजना हो, पकाउने वस्तुहरू पनि एउटै हुन्, त्यही दाल चामल चिनी आदि इत्यादि, नुन बेसार मसला। तर खुसी भएर प्रसन्न आत्माले पकाएको दिन र ठ्यासाक ठुसुक गर्दै रिसाएर ओरेर पकाएको दिनको स्वाद एउटै दाल भात हो, आकाश जमिनको फरक हुन्छ। र खाए पछाडि हामीमा उत्पन्न हुने भाव पनि, घरमा कुनै दिन रिसाएर पकाएर गृहिणीले दिइन् भने अफिसमा पनि करिब करिब आउने सेवाग्राहीलाई हामीले रिसपूर्वक नै सेवा दिन्छौँ। यदि घरमा गृहिणीले बडो मधुरतापूर्वक खुसी भएर भोजन ग्रहण गराइन् भने सारा दिन हाम्रो त्यस्तै हुन्छ। अर्थात् हामीले जस्तो त्यो ऊर्जा भएको भोजन ग्रहण गर्छौँ हामीमा त्यस्तै ऊर्जा प्रकट हुन्छ। यसकारण सधैँ अन्नलाई वन्दना गर्नुपर्छ। भगवान श्रीहरिको अगाडि राखेर तुलसी आदि अर्पण गरेर, तुलसी आफैमा सकारात्मक ऊर्जाको पुञ्ज हुन्। तुलसी महारानीको आध्यात्मिक महत्त्व, उनको भगवान श्रीहरिको लीलामा उनको योगदान र भूमिका, यस सम्बन्धमा चर्चै नगरौँ, यो गहन विषय छुट्टै हुन सक्छ। यसका लागि महिनौँ पनि कम हुन सक्छन्। तर केवल हाम्रो दैनिकीमा विशुद्ध भौतिक स्तरमा बसेर मात्र हेरौँ, एकदम भौतिक स्तरमा बसेर हेर्दा पनि तुलसी मन्जरी आफैमा सम्पूर्ण सकारात्मक ऊर्जा कि खानी हुन्, पुञ्ज हुन्। तिनीमा यो
वातावरणबाट अन्तरिक्षसम्मबाट त्यो सकारात्मक ऊर्जा आफूमा खिच्न सक्ने शक्ति हुन्छ, क्षमता हुन्छ। हुन त तुलसीमा, वृन्दादेवीमा, मञ्जरीहरूमा भगवान राधा कृष्णको लीला संयोजन गर्न सक्ने क्षमता हुन्छ भने यस्तो यो सकारात्मक ऊर्जा भनेको त भौतिक स्तरको कुरो हो। यसलाई समेट्न सक्ने ऊर्जा हुन्छ। त्यस्तो तुलसीलाई राखेर भगवान श्रीहरिको चरणमा निवेदन गर्दा भगवानले अवश्य पनि त्यसलाई ग्रहण गर्नुहुन्छ र त्यसलाई पूर्णतया हाम्रो आध्यात्मिक, हाम्रो मानसिक, हाम्रो शारीरिक स्वास्थ्यलाई राम्रो हुने प्रसादको रूपमा परिणत गर्नुहुन्छ। र त्यो प्रसाद लिनाले त्यो प्रसाद पनि कसरी? पूजनपूर्वक, यजनपूर्वक, वन्दनापूर्वक त्यो भोजन ग्रहण गर्नाले त्यो भोजनले हाम्रो आध्यात्मिक उन्नति त गराउँछ नै, हामीलाई शारीरिक एवं मानसिक रूपमा पनि शान्ति, सुख, समृद्धि प्रदान गर्छ। यति महत्त्व छ भोजनलाई भगवान श्रीकृष्णको अगाडि भोगको रूपमा निवेदन गरेर ग्रहण गर्नु। लाग्न सक्छ म नास्तिक मान्छे, मलाई धर्म कर्मसँग मतलब छैन, धर्म कर्मसँग मतलब छैन, म नास्तिक व्यक्ति हुँ भने पनि आफ्नो शारीरिक र मानसिक सुख शान्ति एवं यही संसारमा समृद्धि प्राप्त गर्नकै लागि मात्र भए पनि, मेरा वरिपरि बस्ने 2-4 जनालाई खुसी तुल्याउनकै लागि मात्र भए पनि त्यो अन्न भगवान श्रीहरिलाई समर्पण गर्नै पर्छ। त्यो अन्नको वन्दना गर्नै पर्छ, अन्नको पूजन गर्नै पर्छ। यस प्रकार अन्नको सम्बन्धमा यदि अन्नलाई केवल अन्नको रूपमै मात्र, प्रसादको रूपमा ग्रहण गर्दैनौँ भने त्यसलाई निन्दित अन्न मानिन्छ। निन्दित अन्नको भोजन गर्नाले बल र तेज दुईटा त अवश्य नै हानि हुन्छ। यस प्रकार बल र तेजको हानि जानाजान किन गराउनु? र त्यस पछाडि पहिले बासी हुन्छ, हामी भन्छौँ नि कुनै पनि कुराहरू केही समय राखे पछाडि बासी हुन्छ, ग्रहण गर्न हुन्न। बासी हुन्छ, ग्रहण गर्न हुन्न भन्नुको पनि मुख्य उद्देश्य यो। एउटा त बिग्रिन्छ, बिग्रेको त हामी जानाजान भोजन ग्रहण यसै पनि गर्दैनौँ, तर राखेर नै पनि केही घडी राखिसके पछाडि अब त्यो अन्न ग्रहण गर्नुहुन्न भन्नुको उद्देश्य कि अब त्यो अन्न त्यहाँ छ, हामी यहाँ छेउमा बसेर कसलाई गाली गर्दै होला, को प्रति रिसराग प्रकट गर्दै होला, अनेक जीवजन्तुले छुन भ्याए होलान्। त्यसमा त विस्तार एकदम त्यो आणविक स्तरमा, परमाणविक स्तरमा त्यसमा विभिन्न प्रकारका नकारात्मक ऊर्जाहरू फैलिसक्यो र त्यो ऊर्जा हामीले ग्रहण गर्नाले हामीमा पनि त्यो नकारात्मक ऊर्जा फैलिन लाग्छ। त्यसद्वारा हामी सिञ्चित हुन लाग्छौँ र हामीले न आफूले शान्ति प्राप्त गर्छौँ, न वरिपरि हुनेलाई शान्ति दिन सक्छौँ। यसकारण भोजन सधैँ प्रसादकै रूपमा मात्र ग्रहण गर्नुपर्छ। यस प्रकार भन्दै जाँदाखेरि राजा शतानिकले आचमनपूर्वक भोजन ग्रहण गर्न बस्नुपर्छ र भोजन पश्चात पनि हस्तमुख प्रक्षालन पछाडि, हातमुख चुटिसके पछाडि फेरि आचमन गर्नुपर्छ भनेर त भन्नुभयो, तर आचमन कसरी गर्ने? शतानिक प्रश्न गर्नुहुन्छ। शतानिकको प्रश्नको उत्तरमा सुमन्त मुनि भन्नुहुन्छ, दाहिने हातमा, व्यक्तिका दाहिने हातमा 5 प्रकारका तीर्थहरू हुन्छन्। के त? यो माथिल्लो भागमा औँलाका टुप्पामा देव तीर्थ हुन्छ। अर्थात् देव तीर्थबाट के गर्नु पर्यो त भन्दा देव कर्महरू गर्दा यो देव तीर्थबाट गर्नु पर्यो। अनि त्यस पछाडि प्रजापत्य तीर्थ यो भागमा, यो हाम्रो यहाँ एउटा घेरा हुन्छ, यो घेरादेखि मुनिको यो भागमा प्रजापत्य तीर्थ हुन्छ र यी 2टा घेरा, हातका यहाँ बिचमा 2 घेराहरू हुन्छन्, यी 2 घेराको बिचमा सौम्य तीर्थ हुन्छ र सौम्य तीर्थ पछाडि यो बुढी अम्ला र चोरी अम्लाको बिचको भागलाई पितृतीर्थ भनिन्छ। पितृकर्म गर्दा यतापट्टिबाट हामीले याद पनि गरेका छौँ, श्राद्ध आदि कर्म गर्दाखेरि पितृतीर्थबाट गर्नुपर्छ र यो भागलाई ब्रह्मतीर्थ भनिन्छ। हामीले आचमन आदि कर्म गर्दा ब्रह्मतीर्थबाट गर्नुपर्छ। हातमा 5 प्रकारका तीर्थहरू हुन्छन्, देवतीर्थ, प्रजापत्य तीर्थ, पितृतीर्थ, सौम्य तीर्थ र ब्रह्मतीर्थ।
हामीले आचमन आदि कर्म गर्दाखेरि ब्रह्मतीर्थबाट गर्नुपर्छ र एकाग्र भएर सबैभन्दा पहिले त आचमन आदि गर्दाखेरि एकाग्र भएर चित्तलाई भगवान श्री गोविन्दमा स्थिर गरेर शुद्ध जल लिएर जललाई हातको मूल भागमा ओम केशवाय नमः मूल भागमा राखेर ओम केशवाय नमः भन्दै जललाई ब्रह्मतीर्थको माध्यमबाट ओठमा नछोइकन मुखमा त्यो जललाई हाल्नुपर्छ। यसरी 3 पटक ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः यस प्रकार 3 पटक भन्दै हातको मूल भागमा सौम्य तीर्थ भागमा जललाई लिएर ब्रह्मतीर्थको माध्यमबाट मुखमा जललाई प्रवेश गराउनु। तत्पश्चात यहाँ भविष्य पुराणमा 2 अध्याय केवल आचमन कसरी गर्ने भनेर मात्र सिकाइएको छ। कति महत्त्वपूर्ण छ होला कि आचमन गर्नु कति महत्त्वपूर्ण छ। 2टा अध्याय केवल आचमन कसरी गर्ने भनेर सिकाइएको मात्र छ। त्यसै गरी यो 5वटै तीर्थका बारेमा सिकाउँदै गइएको छ। 5वटै तीर्थबाट कसरी कसरी के कार्य गर्ने भनेर। यी सबै कर्महरू हामीलाई कसरी हुन्छ सत्वगुणमा अवस्थित गराउनका लागि, तानेर सत्वगुणसम्म लानका लागि, ताकि सात्विक चित्तबाट भगवान श्रीहरिको श्रीचरणप्रति स्वाभाविक हाम्रो आकर्षण होस्। स्वाभाविक रूपमा हामी भगवान श्रीहरिको श्रीचरणप्रति आकर्षित हौँ, भगवानको अहेतुकी सेवामा हामी लागौँ। त्यसका लागि यी सबै नियमहरू विभिन्न राजा ऋषि मुनि आदिलाई माध्यम बनाएर वास्तवमा व्यासदेवले हामीलाई दिँदै हुनुहुन्छ। यति विस्तारपूर्वक बताउनु भएको छ। यहाँ यति विस्तारित रूपमा आचमन गर्नलाई केवल पढ्यौँ मात्र भने पनि करिब करिब सबै थोक सिकिन्छ। र विस्तृत रूपमा आचमन कसरी गर्ने भन्ने बताउँदै अब यो सबै बताउन लाग्यौँ भने आजको सत्र आचमन सिक्न मात्र जान्छ। त्यही भएर भक्त भागवतहरूलाई आचमन विस्तृत रूपमा सिक्नका लागि या त ग्रन्थ नै पल्टाएर हेर्नु पर्यो अथवा गुरुकुलहरू छन् त्यहाँ आएर सिक्न सक्नुहुन्छ।